स्थानीय तहले भन्यो विद्यालय शिक्षा विधेयक संहिता विरोधी छ, मान्यता हुँदैन, मधेसमा बढेको संविधानको स्वीकार हो। के हो त वास्तविक यसमा सम्पूर्ण जानकारी? काङ्ग्रेसको इतर पक्षमा शेखर गगनको सबन्दमाथि चासो। संविधान दिवसको अवसरमा 670 जनाको कैदी माफी मिनाहा गरियो। कोशी नामकरणको विरोधमा विराटनगरमा प्रदर्शन। पार्टी एकताका लागि माओवादीले गर्यो नेपाललाई पत्रचार। रिजालको निधनले काङ्ग्रेस र राष्ट्रपतिलाई अपूर्ण क्षति बनाएको सभापति देउवाको भनाई। नेपालको संविधान विश्वमै उत्कृष्ट रहेको मन्ती शर्माको भनाई। देशमा भ्रष्टाचार र तस्करीको पराकाष्ठ रहेको मदन कृष्ण श्रेष्ठको भनाई। राजनीतिक परिवारमा हुर्कियो भन्दैमा उजैले अवसर पाउनुपर्छ भन्ने का कठिन रहेको सुवान नेवाङको भनाई। राजनीति सत्ता र शक्तिको साधन होइन भन्ने सन्देश नयाँ पुस्तामा पुर्याउनु पर्छ नेताको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू मा चाहिँ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, स्थानीय तहहरूले सङ्घीय विद्यालय शिक्षा विधेयक संहिता विरोधी रहेको निष्कर्ष निकालेका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घ र नेपाल नगरपालिका सङ्घले उक्त विधेयकले सङ्घीय प्रणालीलाई नै चुनौती दिएको र स्थानीय सरकारको एकल अधिकारमा हस्तक्षेप गरेको बताएका छन्। मङ्गलबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सङ्घीय सरकारले यस्तो विधेयक ल्याउनु नै संविधान विपरीत हुने जिकिर समेत गरेका हुन्। विद्यालय शिक्षा विधेयक ल्याउनु संवैधानिक प्रावधान विपरीत रहेकाले स्वीकार गर्न सकिँदैन। स्थानीय सरकारले प्रयोग गरिरहेको माध्यमिक शिक्षासम्मको विधेयक र कार्यकारी अभ्यासबारे सम्बन्धित अदालतका फैसलाहरूसँग समेत नजिर स्थापित भइसकेको स्मरण गराउन चाहन्छु, विज्ञप्तिमा भनिएको छ। संविधान खारेज भइसकेका जिल्ला शिक्षा कार्यालय शिक्षा विभाग लगायतका संरचना पुनः बिउताउन खोज्नु र प्रधानाध्यापकको छनौट समेत जिल्ला शिक्षा कार्यालयबाट गर्न खोज्नु संविधान विपरीत भएको उनले बताएका हुन्। संविधानको धारा 304 अनुसार सङ्घीय संसदको पहिलो बैठक बसेको एक वर्षपछि शिक्षा ऐन 2028 लगायत संविधानसँग बुझिएका सम्पूर्ण नियमहरू सम्बोधन वा खारेजी भइसक्नुपर्ने थियो। तसर्थ सङ्घीय सरकारले माध्यमिक शिक्षाभन्दा माथिको प्रावधान समेट्ने समग्र राष्ट्रिय शिक्षा नीति तथा मापदण्ड सहितको सङ्घीय शिक्षा ऐन बनाउनु पर्ने उनको तर्क रहेको थियो। माध्यमिक तहसम्मको शिक्षा ऐन स्थानीय सरकारहरूबाट जारी भई लागू भइरहेको वर्तमान अवस्थामा प्रस्तुत विधेयकबाट समस्या उत्पन्न हुने र जटिलता थपिने निष्कर्ष विज्ञप्तिमा निकालिएको पनि जनाएका हुन्। संविधान र संघीयता विपरीत विद्यालय शिक्षालाई पुनः केन्द्रित गर्ने मनाशैली स्थानीय सरकारको अधिकारमा अकुशल लगाउने गरी कानुन बनाउन खोजिएको गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घको उद्घोष रहेको छ। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, जनता समाज पार्टी जसपाले आज संविधान दिवसको दिन न विरोध कार्यक्रम राखेको छ न समर्थनमा। प्रवक्ता मनिषा सुमनका अनुसार पार्टीले संविधानको पूर्ण रूपमा स्वामित्व लिएको छैन, तर विगतमा जस्तो कालो दिवस भनेर अनौपचारिक कार्यक्रम पनि गर्ने छैन। जबकि 3 असोज 2072 नयाँ संविधान जारी भएको खुसियालीमा अरूतिर दिपियाली भइरहँदा मधेसमा ब्ल्याक आउट गरिएको थियो। संविधान सभाको बैठकहरू बहिष्कार गरेर आन्दोलनमा उत्रिएको तत्कालीन मधेसी मोर्चाको आह्वानमा तराई मधेस जिल्लाहरूमा धेरैले बत्ती निभाएका थिए। त्यसपछिका वर्षहरूमा मधेस केन्द्रित दलहरूले संविधान दिवसलाई कालो दिन भनेर मनाउन थालेका हुन्। तर अहिले अवस्था फेरिएको छ। यो वर्ष महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मात्र विरोध कार्यक्रम राखेको छ भने जसपाले कालो दिवस भनेर कुनै कार्यक्रम गर्ने छैन। नेताहरूका अनुसार सरकारमा भएको बेला संविधानको विरोध नगर्ने सुरुवात 2075 सालमा भएको थियो, जति बेला पार्टी अध्यक्ष उपेन्द्र यादव आफै केपी शर्मा ओली नेतृत्वको सरकारमा उप
प्रधानमन्त्री रहेका हुन्। त्यसै त दलहरूले सरकारमा नभएको बेला संविधानको विरोधमा कार्यक्रम गर्ने गरिएको थियो। यो पटक पनि पार्टी सरकारमा भएकाले कुनै कार्यक्रम नराखेको भन्दै एक नेताले बताएका हुन्। सरकार बसेर कालो दिवस भनेर कार्यक्रम मिल्ने उनले बताएका हुन्। जसमा मात्र होइन मधेसको नयाँ शक्तिका रूपमा आएको जनमत पार्टीले पनि आजै नै कुनै कार्यक्रम राखेको छैन। प्रवक्ता डाक्टर शरद सिंह यादवका अनुसार संविधान दिवस भनेर खुसी सार्ने कार्यक्रम पनि गर्ने छैन भन्दै बताएका हुन्। उनी भन्छन् संविधानलाई सबैले स्वीकार गर्ने बनाउन आवश्यक सम्बोधनका लागि सबैतिर आवाज उठाइरहेका छौँ भन्दै बताएका थिए। 7-8 वर्ष अगाडि कालो दिवस मनाउने मधेसमा संविधानको स्वीकार त्यस्तै बढेको भन्ने होइन। जनमत पार्टी प्रवक्ता सिंह भन्छन् हालै आएको नागरिकता विधेयकपछि मधेसमा संविधानको स्वीकार बढेको देखिन्छ। दर्शक विनेश गिरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, 4 असोजमा बोलाइएको केन्द्रीय समिति बैठक अघि काङ्ग्रेसको संस्थापन इतर पक्षले राखेको छलफलमा नेताहरूले डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको सम्बन्धको विषयमा चासो राखेका छन्। शेखर गगन समूहका पदाधिकारी र केन्द्रीय सदस्य सहभागी बैठकमा धेरै नेताको प्रश्न समूहभित्रको एकतालाई लिएर आएको थियो। केन्द्रीय सदस्यले शेखर गगन बीचमा छलफल गरिएकताबद्ध हुन सुझाव दिएका हुन्। हामी बीचमा अविश्वास रहेर त कसरी हुन्छ र हामीले आफ्नो कुरा राख्यौँ। शेखर र गगनले मिलेर जाने भन्नुभयो। हामीले त राय दिने न हो कुनै एक सदस्यले भनेका छन्। शेखरले मङ्गलबारको बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई पनि बोलाएका थिए, तर उनीहरू सहभागी भएनन्। केन्द्रीय सदस्यले शर्मा र पौडेल किन नआएको भनी शेखरलाई सोधेका हुन्। शेखर शर्माले आउने वचन दिएको र पौडेलले चिन जान परेकाले आउन नसकेको जवाब दिएको बताएका हुन्। एक केन्द्रीय सदस्य अनुसार महामन्त्री गगन थापाले दुई महामन्त्री र शेखर छुट्टै छलफल गरेर अर्को बैठकमा शर्मा आउने वातावरण बनाउने आशय बैठकमा सुनाएका हुन्। केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले विधान विपरीत पार्टीमा भएका निर्णयका बारेमा केन्द्रीय समितिमा कुरा उठ्ने बताएका हुन्। कोशीमा संविधान विपरीत सरकार बनाउँदा मुख्यमन्त्री गुमाउनु परेको पार्टीभित्र इतर पक्षका कार्यकर्तालाई मनपरी ढङ्गले अनुशासनको कारवाही गरिएको, भारतीय संस्थामा आफू खोसी मनोनय गएको पनि बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कोइत माफी मिनाह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 29 भदौको सिफारिस अनुसार 3 असोजदेखि लागू हुने गरी 670 जनाको कैदी माफी मिनाह गरेका हुन्। 50% कैदी भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैदी सजाय माफी मिनाह दिएको हो। सजाय माफी मिनाह पाउनेमा भीमबहादुर सहित 497 जना, हर्कबहादुर लिम्बू समेत 170 जना र सहनदिन भने मिया समेत 3 जना गरी 670 जना रहेका हुन्। दर्शकबिन, सरकारले संविधान दिवसको अवसर पारेर 670 जनाको कोइत माफी मिनाह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको 29 भदौको सिफारिस अनुसार 3 असोजदेखि लागू हुने गरी 670 जनाको कैदी माफी मिनाह गरेका हुन्। 50% कैदी भुक्तान गरिसकेका र ज्येष्ठ नागरिकलाई कैदी सजाय माफी मिनाह दिएको हो। सजाय माफी मिनाह पाउनेमा भीमबहादुर सहित 497 जना, हर्कबहादुर लिम्बू समेत 170 जना र सहनदिन भने मिया समेत 3 जना गरी 670 जना रहेका हुन्। दर्शकबिन, यसै गरी आउन सभाहरूको खतर्फ लागौ। दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपालको संविधान विश्वस्तरमै उत्कृष्ट रहेको बताएकी हुन्। मङ्गलबार संविधान दिवस 2080 अवसरमा चलचित्र विकास बोर्डमा आयोजित सम्मान तथा पुरस्कार वितरण समारोहमा 2080 सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले अहिलेको व्यवस्थाले तलभन्दा तत्काल मान्छेलाई सिंहदरबार भित्राउने काम गरेको भन्दै यो सकारात्मक कदम भएको बताएकी हुन्। मन्त्री शर्माले व्यवस्था बदले पनि अवस्था बदल्न नसकेको भन्दै मान्छेको जीवनमा परिवर्तनको अनुभूति गर्ने गरेर राज्यले अवस्था बद्लनुपर्ने बताएकी हुन्। उनले यही व्यवस्था अन्तर्गत राज्य सञ्चालन गरेकाहरूले गरेको गल्तीबाट यो व्यवस्था बेठिक भएको हो कि हो भन्ने प्रश्न उठेको पनि बताएकी हुन्। मन्त्री शर्मालाई समाजवादमा पुगिएका निर्मित शिक्षा स्वास्थ्य लगायतका मौलिक अधिकारहरूलाई निशुल्क र गुणस्तरीय बनाउने पनि बताएकी हुन्। मन्त्री शर्माले व्यवस्थापन बदले पनि अवस्था बदल्न नसकेको भन्दै मान्छेको जीवनमा परिवर्तनको अनुभूति गर्ने गरेर राज्यले अवस्था बदल्न खोजेको समेत बताएका हुन्। दर्शक विनेश गिरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले देशमा भ्रष्टाचार र तस्करीको भइरहेको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिले पहिलेको दाँचोमा नराम्रो कामले जितेको दावी गरेका हुन्। उनले अहिले भ्रष्टाचार अत्याचार नाता कृपा पहिलाको भन्दा बढेको भन्दै दुःख व्यक्त गरेका हुन्। उनले अहिले विकृति छ नै मौलिरहेको प्रति चिन्ता व्यक्त गरेका हुन्। श्रेष्ठले अहिले आभार पाउँदा आफूले गरेका काममा सेवासी पाइरहेको पनि बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन दिवगत संविधान सभाका अध्यक्ष सुभाष नेपाङका कान्छो छोरा सुहान नेपाङले राजनीतिक परिवारमा हुर्किएकै आधारमा अवसर पाउनुपर्ने भन्ने आफूले नठानेको बताएका छन्। मङ्गलबार इलाममा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सुहानले भनेका छन्, म राजनीतिमा सक्रिय छैन तर म उहाँ बुबासँग हुर्किएको हुँ। म राजनीतिक परिवेश राजनीतिक परिवारमा जन्मिएको हुर्किएको हुँ तर म कदापि ठान्दिनँ कि राजनीतिक परिवारमा हुर्कियो भन्दैमा उसैले अवसर पाउनुपर्छ। उनले आफ्ना बुबाले कतिपय कामहरू अधुरै छाडेको र त्यसमा आफूले सामाजिक रूपले हातेमालो गर्दै अगाडि बढ्ने पनि बताएका छन्। राजनीतिक जिम्मेवारी नहुँदा नहुँदै पनि बुबाको सपना बुबाले अधुरो गर्नुभएको कुराहरू कार्यहरू पुरा गर्नुपर्दछ भन्दै बताएका हुन्। यो हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ? हजुरहरूसँग हातोमालो गरेर अगाडि बढ्दै जाने हो भने म चाहन्छु। उनले आफूले जनताबाट सल्लाह सुझाव र सहयोग चाहिएको पनि बताएका हुन्। संविधान सभा अध्यक्ष सुभाष नेपाङको भदौ 26 गते मङ्गलबार बिहानै निधन भएको थियो। उनको हृदयघातबाट निधन भएको थियो। उनको निधन हुँदा सुहाङ अस्ट्रेलियामा थिए, जेठा छोरा बेलायतमा छन्। उनीहरू फर्किएपछि गत बिहिबार अन्त्येष्टि गरिएको थियो। सुभाष नेपाङ नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य समेत रहेका हुन्।